माघ शुक्ल पक्षको पञ्चमी तिथिलाई विद्याकी देवी सरस्वतीको जन्मदिन मानेर उनको पूजा आजा गर्ने चलन छ देवी सरस्वतीलाई वाणीकी देवी वाग्देवी वा वागेश्वरी कलाकी देवी भारती शब्द र सङ्गीतकी देवी शारदा भनेर पनि सम्बोधन गरिन्छ सरस्वतीको जन्मदिनलाई सरस्वती पूजा विद्याश्रीले सम्पन्न दिन मानेर श्री पञ्चमी र यसै दिनदेखि वसन्त ऋतु आरम्भ भएको मानिने हुँदा बसन्त पञ्चमी पनि भन्ने गरिन्छ निरक्षीर छुट्याउन सक्ने पक्षी हाँसमा चढेकी सेतो वस्त्र पहिरेकी माता सरस्वती हातमा भिडा पुस्तक स्फटिकको अक्षमाला र कमल लिएर अभय मुद्रामा स्थित रहेको चित्रण गरिएको छ पुस्तक कलम कुची बाजा बाजागाजामा पनि सरस्वतीको वास भएको मानेर पूजा आजा गर्ने गरिन्छ श्री पञ्चमीका दिन बिहानै उठेर स्नान गरी फूल प्रसाद लिएर नजिकैको सरस्वती मन्दिरमा गई माता सरस्वतीको दर्शन र पूजा आजा गर्ने अनि घरमा गर आई आफ्ना पुस्तक कापी कलमको पनि पूजा गर्ने चलन छ चा। ससाना बालबालिकालाई यसै दिन अक्षर आरम्भ गराइन्छ भने ज्ञान र कलाका साधकहरूले पनि यसै दिनदेखि साधनाको थाल गर्ने चलन छ सरस्वती मन्दिर ललितपुरको लेलेमा रहेको सरस्वती मन्दिर भक्तपुरको वागेश्वरी मन्दिर तथा नेपालगञ्ज स्थित बाघेश्वरी मन्दिर लगायतका देशैभरका सरस्वती मन्दिरमा आज भक्तजनको भिड लागेको छ श्री पञ्चमीको दिनलाई शुभसाहित मानिने हुँदा यस दिन विवाह व्रतभन्दा जस्ता शुभ कार्यका लागि सायद जुराइरहनु नपर्ने विश्वास छ यसै दिन ससाना शिशुहरूको नाक कान पनि छेडिदिने गरिन्छ श्री पञ्चमीदेखि लोकमा वसन्त ऋतु लाग्ने भएकाले यस दिन कामदेव र रतिको पनि पूजा गरिन्छ लोकमा वसन्त पञ्चमीदेखि श्रीङ्गार रसको धुन बजाउने चलन छ श्री पञ्चमीका दिन काठमाडौँको हनुमान ढोका गई राष्ट्र प्रमुखबाट वसन्त श्रवण गर्ने राष्ट्रिय परम्परा छ वसन्त पञ्चमीलाई रङको पर्व फागु प्रारम्भ भएको पनि मान्ने गरिन्छ